नमस्कार, तपाईलाई स्वागत छ साइन मोबाइल रिपेयरिङ सेन्टर युट्युब च्यानलमा। आज मसँग रहेको छ आइफोन एक्स र यसको आइओएस भर्जन रहेको छ 16.1, जुन अहिलेको लेटेस्ट आइओएस भर्जन रहेको छ 16.1। र यसमा चाहिँ नेटवर्क लक लागेको छ र यो जापानबाट आएको सेट हो। र यसलाई चाहिँ हामी चाहिँ नेटवर्क कसरी अनलक गर्न सकिन्छ भनेर तपाईँलाई यस भिडियोद्वारा चाहिँ तपाईँलाई देखाउनु गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो हामी फर्स्ट जान्छौँ सेटिङमा। सेटिङमा गइसकेपछि जेनेरलमा जान्छौँ। जेनेरलमा गइसकेपछि एबाउटमा जान्छौँ। एबाउटमा गइसकेपछि देख्नु सक्नुहुन्छ फर्स्टमा हाम्रो चाहिँ आइओएस भर्जन रहेको छ 16.1। र यसमा थोरै तल गइसकेपछि करियर लक भनेको चाहिँ सिम लक भनेर चाहिँ यहाँ हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ इन्फर्मेसनहरू दिएको छ, जुन करियरको नेटवर्क लक हुन्छ त्यसको। र त्यसपछि हामी चाहिँ यसमा चाहिँ एकचोटि सिम नेपालको मसँग रहेको छ दुईवटा सिम, एउटा एनसिएल सिम रहेको छ भने एउटा एनटिसी। हामी चाहिँ दुइटै हालेर चेक गर्छौँ फर्स्ट। ओके, फर्स्ट चाहिँ म एनटिसी हालेर चेक गरौँ। ओके, सो देख्नु सक्नुहुन्छ सिम हाल्न साथै एक्टिभेसन रिक्वायर्स भनेको छ। यसमा चाहिँ डिसमिस गरिदिउँ र स्क्रिन लक चाहिँ हामी ओपन गर्छौँ। स्क्रिन लक ओपन गरिसकेपछि सफ्टवेयर अपडेट भनेको छ, कन्टिन्यूमा क्लिक गरौँ। ओके, त्यसपछि देख्नु सक्नुहुन्छ सिम नट सपोर्ट भनेको छ। यसमा चाहिँ नेटवर्क लकको कारणले चाहिँ सिम लक चाहिँ लागेको छ, त्यस कारणले चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ सिम नट सपोर्ट भनिसकेको छ एनटिसीको सिम हाल्दा। र मसँग रहेको छ अर्को रहेको छ एनसिएलको सिम रहेको छ नेपालकै, यो पनि हामी एकचोटि हाल्छौँ। ओके, सिम हालिसकेपछि फेरि पनि हाम्रो सेम अघिको प्रोसेस आएको छ र लक स्क्रिन ओपन गरेर फेरि पनि हामी सेटअप स्टार्ट गरौँ। ओके, सो देख्नु सक्छ हामीले एनसिएल सिम हाल्दा पनि सिम नट सपोर्ट भनेको छ। यसलाई पनि हामी यस मोबाइलबाट चाहिँ रिमुभ गरौँ, निकालिदिउँ। ओके, हामी चाहिँ दुइटै सिम निकालिदिइसकेको छौँ। दुइटै सिम निकालिसकेपछि हामीले चाहिँ फर्स्ट चाहिँ यसको करियर चेक गर्छौँ। करियर चेक गर्नको लागि हामी कुनै पनि एउटा ब्राउजर खोल्छौँ र यहाँ हाल्छौँ आइएमइआई चेक भनेर सर्च गर्छौँ। आइएमइआई चेक भनेर सर्च गरिसकेपछि सेकेन्डमा देख्न सक्नुहुन्छ imaicheck.com भन्ने रहेको छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ विभिन्न अप्सनहरू ओपन हुन्छ यहाँ। त्यसको माथि तिनवटा /स्ल्यास रहेको छ .. यसमा क्लिक गर्छौँ र हामी चाहिँ यसको चाहिँ नेटवर्क लक चेक गर्न लागेको भएर आइफोन करियर चेकमा क्लिक गर्छौँ। आइफोन करियर लकमा क्लिक गरिसकेपछि हामीले चाहिँ आइएमइआई दुईवटा र एउटा इन्टर सिरियल नम्बर भनेको छ, सिरियल नम्बर पनि मागेको छ। यसको लागि चाहिँ हामी सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि हामी आइएमइआई वान चाहिँ कपी गर्छौँ फर्स्ट र आइएमइआई वानमा पेस्ट गर्छौँ। ओके, त्यसपछि फेरि आइएमइआई टू पनि कपी गर्छौँ र आइएमइआई टू पनि आइएमइआई इन्टर आइएमइआई टूमा पेस्ट गरिदिउँ। त्यसपछि हाम्रो अर्को रहेको छ सिरियल नम्बर, यसको सिरियल नम्बर कपी गर्छौँ। ओके, सिरियल नम्बर इन्टर सिरियल नम्बरमा पेस्ट गरेर चेकमा क्लिक गरिदिन्छौँ। ओके, आइएम इन भ्यालिड आइएमइआई वान भनेको छ, हाम्रो चाहिँ यहाँ स्पेस रहेको कारणले यो स्पेस चाहिँ रिमुभ गर्दैन र 73 लास्टमा रहेको छ, यो चाहिँ हाम्रो 73 74 चाहिँ हाम्रो अटेको होइन, त्यस कारणले 74 र सेकेन्डमा पनि हाम्रो स्पेसलाई रिमुभ गरेर नम्बर हाल्छौँ। 77 रहेको छ, त्यसपछिको नम्बर हाल्छौँ 05 05 भनिसकेपछि फेरि पनि हामी चेकमा क्लिक गरौँ। ओके, देख्न सकिन्छ हाम्रो चाहिँ चेक कम्प्लिट भइसकेको छ र यसमा चाहिँ करियर रहेको छ जापानको र सिम लक चाहिँ लक नै रहेको छ र के जापानको केडिडिआई भन्ने चाहिँ करियरको चाहिँ लक रहेको। त्यसपछि हामी चाहिँ यसलाई चाहिँ नेटवर्क अनलकको लागि प्रोसेस गर्छौँ आइएमइआईबाट। त्यसको लागि चाहिँ हामीले कुनै एमाउन्ट थोरै एमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मलाई व्हाट्सएपमा अथवा मेसेन्जरमा तपाईँहरूले डाइरेक्ट कल गर्न सक्नुहुन्छ अथवा एसएमएस गर्न सक्नुहुन्छ। ओके, त्यसपछि हामी चाहिँ करियर अनलक गरिसकेपछि फेरि पुनः भिडियोमा आउँछौँ। ओके, सो हाम्रो मोबाइल चाहिँ अनलक भइसकेको छ र अनलक भइसकेपछि हामी फेरि पनि सेटिङमा जान्छौँ। सेटिङमा गएपछि जेनेरलमा र एबाउटमा गएर फेरि पनि करियरमा चेक गर्छौँ। त्यो चाहिँ करियर लकमा चाहिँ हाम्रो सिम लक चाहिँ रिमुभ भइसकेको छ र त्यसपछि हामी नेपालको एनटिसी सिम चाहिँ, नेपाल टेलिकम सिम चाहिँ फेरि पनि हामी हालेर चेक गरौँ।
ओके सो देख्न सक्छ सिम हाल्न साथै हामीले चाहिँ टावर दिइसकेको छ र हामी एकचोटि कल पनि ट्राई गरौँ। ओके सो देख्न सक्छ कल पनि सक्सेसफुल लागिसकेको छ र यसले काटिन्छ र फेरि यो सिम निकालेर चाहिँ हामी चाहिँ फेरि नेपालकै एनसिएल सिमलाई चाहिँ हालेर चेक गर्छौँ। ओके सो देख्न सक्छ हाम्रो एनसिएलको सिम पनि यसमा देखाइसकेको छ र एकचोटि कल ट्राई गरौँ। ओके सो देख्न सक्छ हाम्रो एनसिएल सिम पनि कल सक्सेसफुल भइसकेको छ र हामी फेरि पनि चेक गर्छौँ यसको नेटवर्क लक चाहिँ हाम्रो रिमुभ भएको छ कि छैन भनेर। फेरि सफारीमा जान्छौँ र जुन हामीले अघि नै चेक गरेको थियो त्यसमा नि सेम आइएमआई 1 र आइएमआई 2 हाल्छौँ र सिरियल नम्बर हालेर चेकमा क्लिक गरौँ। ओके सो प्लिज रिचेक आइएमआई एन्ड ट्राई अगेन भनेको छ। आइएमआई चाहिँ हाम्रो पुरा भएको छैन त्यस कारणले यसको आइएमआई हेर्छौँ। फर्स्ट 74 77 05 चाहिँ यसमा चाहिँ 05 न कम रहेको छ त्यस कारणले अब फेरि पनि चेकमा क्लिक गर्छौँ। बस हुनेको छ यसमा चाहिँ पल्दा मिलाउनु पर्ने हुन्छ मिलाउँछौँ त्यसपछि रिचेक हुन्छ अटोमेटिक। सो देख्नु छ भने चाहिँ अघि भर्खर हाम्रो चाहिँ यसमा चाहिँ सिम लक चाहिँ लक थियो भने अहिले चाहिँ अनलक देखाइसकेको छ। यसरी नै चाहिँ हामीले लेटेस्ट आइओएस जुन 16.1 रहेको छ यसले चाहिँ हामीले सजिलै तरिकाले चाहिँ नेटवर्क अनलक गर्न सकिन्छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।